देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतुखिलास्य प्रसीद विशेषरि पाई विषम तमेश्वरी देवी चराचरस्य। आज 2079 साउनको 24 गते मङ्गलबार अहिले बिहानको 5:30 बजिरहेको छ। बाहिर मनसुन वर्षाको सिमसिम पानी पनि हामी अनुभव गरिरहेका छौँ। आज मैले के विषयलाई उठाउन गइरहेको छु भने अब आउने जुन साउन 27 गते श्रावणी पूर्णिमा, जनै पूर्णिमा, ऋषि तर्पणी दिन, त्यसैले हामीले केही विषय वस्तुहरू बुझ्नुपर्ने परिस्थितिहरूलाई यहाँ राख्न गइरहेका छौँ। एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल वैदिक सनातन धर्म संस्कृति र संस्कारले सुसम्पन्न यो हिमालय पहाड तराईहरूले सुसज्जित देश आज जुन प्रकारले बहुदलीय शासन प्रणालीको त्यो फोहोरिएको परिस्थिति र अस्वस्थ प्रतिस्पर्धामा जुन राज्य शासनको भागबण्डा, दलीय भागबण्डाका साथमा यो राष्ट्रलाई सङ्कटतर्फ धकेलिएको छ, त्यो परिस्थितिलाई हामीले पनि समयमा नै आवाज गरेनौँ भने हामीले हाम्रा प्राचीन वैदिक शास्त्र सम्मत वैदिक विज्ञानका साथमा, दैवी सिद्धिहरूका साथमा, दैवी प्रकोपका साथमा उदण्ड र यो राष्ट्रलाई राष्ट्रघात गर्नेहरूलाई हामीले तह लाउन सकेनौँ भने भोलि हामीले हाम्रा पुर्खाहरूले हामीलाई सुम्पिएको यो गोर्खा राज्य नेपालको अस्तित्व नै रहने छैन। सायद तपाईलाई यी आवाजहरू सुनेर आश्चर्य लाग्न सक्छ, किनकि एउटा एक्लो मागन्ते भिखारी जीवन बाटो रोजेर जुन कहाली लाग्दो जीवनहरू साथमा प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर जुन प्रकारका शिक्षाहरू प्राप्त गर्दै ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना पनि गर्छन् र विश्व मानव जातिकै आदि गुरुहरू पनि हुन्, उनीहरूका आशीर्वाद र वरद हात शिरमा मिल्दै मैले एउटा जीवनको परिवर्तन मोडमा उभिएँ कि वास्तवमा मैले ती देवी आमाहरूलाई सम्मान दिनुपर्छ। मैले त मेरी आमाका आँसुहरूलाई सम्मान दिनुपर्छ, त्यस्तो विचारको मोडमा उभिन पुगेँ र मैले एउटा हाम्रो समाजलाई पनि राम्ररी बुझ्नु पर्ने थियो, हिन्दू समाजलाई पनि राम्ररी बुझ्नु थियो। त्यसैले मैले अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरूको सङ्कल्प गर्ने बुद्धिहरू सायद मलाई लाग्छ तिनै बुढी आमैका ती हातहरू समाउन आइपुगेको त्यो काली गण्डकीको किना काखमा रहने यस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ यी आवाजहरू साथ बोल्दै गर्दा मैले त्यहाँ ती देवी आमाहरूलाई एउटा हाम्रो वैदिक सनातन धर्मले जहिले पनि चरित्र र आहारको विचार गर्ने हुनाले सर्वप्रथम त मैले ती देवी आमाहरूको व्यवहार र प्रकृतिलाई अनुसन्धान गरेँ अनि मैले ती ब्राह्मणहरूको आहारलाई पनि अनुसन्धान गरेँ। दुवै अनुसन्धानपछि जुन अग्नि साक्षी राखिएको माता तीर्थधाम यो समाजको सम्पत्ति र राष्ट्रको सम्पत्ति हुनाले यो समाजलाई नै संरक्षण गर्ने वातावरणतर्फ यो गएको छ।
र त्यही नै हुनेछ। र परिस्थिति र समय साथ हामीले हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको महसुस गरिरहेका छौँ। जबसम्म हामीले हिन्दू समाजलाई शोधन गर्ने छैनौँ त्यति बेलासम्म यो राष्ट्र गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि यो वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन, न त यो राष्ट्र नै संरक्षित हुन सम्भव छ। त्यसैले हामीले हाम्रा विचार र यी श्रृङ्खलाहरू जो वैचारिक निर्झरी धाराहरू बगाइरहेका छौँ ती धाराहरू साथ हामीले के अनुभव पनि गरिरहेका छौँ भने हामीले हाम्रा देवी आमाहरूलाई उनीहरूको व्यवहार साथ सम्मान गर्नुपर्दो रहेछ। मैले 2078मा आइपुगेर जब वैदिक विज्ञानको बाटोमा उभिनका निमित्त बुढी आमैले प्रेरणा दिनुभयो, शिक्षा दिनुभयो, उपदेश दिनुभयो अनि मैले निर्झरी रूपमा विचारहरू पठाइ पनि रहेको छु। हामीले हाम्रो गोर्खा राज्य नेपाललाई संरक्षण गर्न सक्नुपर्छ। हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न सक्नुपर्छ। हामीले हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। अनि आजको वर्तमान फोहोरिएको बहुदलीय शासन प्रणाली, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यहाँ देखा परेको जुन प्रकारको राज्य शासन सत्ताको भागबण्डा, दलीय भागबण्डाहरू, यो प्रवृत्तिको महारोगलाई हामीले अपरेसन गर्नै पर्ने हुन्छ। त्यसो गरिएन भने हाम्रो यो राष्ट्रको सार्वभौम गौरव नै गुम्नेछ। किनकि हामीले देखिरहेका छौँ कि रुस र युक्रेनको युद्ध हामीले देखिरहेकै छौँ। चीन र त्यो अहिले भर्खर युद्धको मैदानमा उभिरहेको अनि त्यो भारतले पनि जुन अब आउँदो अगस्त 15मा नै जुन उसले POM भन्ने स्थानमा गएर उसले जुन तिरङ्गा झन्डाहरू फहराउने विचारहरू राखिरहेको छ, हामीले पनि हाम्रो सुगौली सन्धिलाई यदि पल्टाइदियौँ भने हामी पूर्वमा टिस्टा नदी र पश्चिममा किल्ला काङ्गडा पुग्छन् हाम्रा यी झन्डाहरू। उत्तरमा हिमालयहरू र दक्षिणमा गङ्गा र यमुनाको त्यो तीर्थराज प्रयागसँगसम्म हाम्रा वीर र कविहरू पुगेका थिए। आज त्यो कुनै पनि इतिहास रहेनन्। त्यसैले हामी यो विषयमा अहिले चर्चा बढाइरहनु आवश्यक छैन। किनकि हामीले वैदिक विज्ञानका साथमा जुन दैवी सिद्धिहरू र दैवी प्रकोपका साथमा उभिएर हामीले विश्व मानव जातिले भौतिक आविष्कारका साथमा जुन आणविक परमाणु हतियारहरू बोक्ने मिसाइलहरू ती निर्दय र असमर्थ राष्ट्रहरूलाई जुन प्रकारले आक्रमण गरिरहेका छन्, ती अर्थसम्पन्न, चाहे ती अमेरिका होस्, चाहे ती रुस, चीन, भारत किन नहुन्, चाहे ती युक्रेन हुन्, चाहे ती तालिबान हुन्, चाहे ती श्रीलङ्का अथवा POM अथवा त्यो भर्खर छोडेको अफगानिस्तान। अमेरिकाले जुन प्रकारले आफ्नो आर्थिक बललाई विश्व राजनीतिलाई तरङ्गाइरहेको छ अनि जुन प्रकारले रुस र चीनले आधुनिक भौतिक विज्ञानको आविष्कारको बललाई देखाइरहेको छ, जुन प्रकारले भारतले आफ्नो कूटनैतिक राजनीतिको बललाई हामीलाई प्रदर्शन गरिरहेको हामीले अनुभव गरिरहेका छौँ। हामीले दुई राष्ट्रको चपेटामा धेरै नै जमिनहरू गुमाइरहेका छौँ र हाम्रा जनताहरू लाचार भएर आजको फोहोरिएको बहुदलीय शासन र त्यसको अस्वस्थ प्रतिस्पर्धा साथ जुन प्रकारको दलीय भागबण्डामा यो राज्य शासनहरू परिचालन हुन परिरहेको छ,
इसलिए यहाँका जनताहरू पैसाका निमित्त विदेशीका गोठाला बनिरहेका छन्। यहाँको जनशक्ति, जो शिक्षित वर्गहरू, जो युवा युवतीहरू, उनीहरू विदेशिएका छन्। हामीले त्यो सत्यतालाई जहिले पनि यहाँ राष्ट्रभक्तिका साथमा बोल्नुपर्ने हुन्छ। हामीले व्यक्तिलाई स्वीकारेनौँ। हाम्रो वैदिक सनातन धर्मले व्यक्तिलाई कहिले पनि स्वीकारेन। उसले त राज्यलाई स्वीकार्यो र राज्यमा रहने जनताहरूलाई सुख शान्ति र संरक्षण दिने शासनलाई स्वीकार्यो। चाहे त्यो रामायण होस् अथवा त्यो महाभारतकालीन इतिहासहरू। हामीले ती इतिहासहरू साथ उभिएर जुन प्रकारको वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरू र दैवी प्रकोपको विषयमा अनुसन्धान गरिरहेका छौँ। आजको परिस्थितिमा हामीले विश्व मानव जातिलाई ती प्रकृतिका अष्टशक्तिहरू, जुन शक्तिहरूमा अग्निशक्ति सबै देवताहरूको अग्रगामी हुनाले र अत्यन्त बलशाली हुनाले विश्व मानव जातिले पनि अग्निको सदुपयोग गरेर नै आजको भौतिक विज्ञानको आविष्कार विकासमा पूर्ण रूपले सफल भएको हो। चाहे त्यो विद्युतीय होस्, चाहे त्यो सौर्य होस्, चाहे त्यो भौमा होस्, चाहे त्यो कुनै पनि प्रकारको इन्धन होस्, तर अग्निकै द्वारा आजको भौतिक विज्ञान सफल भएको विषयलाई पनि हामी विज्ञानकै सम्मत पथबाट बोल्नुपर्ने हुन्छ। हाम्रो वैदिक विज्ञान पनि अग्निलाई नै अगाडि देख्ने गर्छ र अग्निका साथमा सूर्य देवता, चन्द्र देवता, प्राण देवता, सर्वेश्वरी पृथ्वी माता, जल, वायु र आकाश, यी 8 जो प्रकृति तत्त्वहरू छन्, यी 8 प्रकृति शक्तिहरू छन्। यी प्रकृति शक्तिहरूद्वारा यहाँ दैवी कलाहरू देखाइने गरिन्छ। त्यसैले त हामीले दैवी सिद्धिको जुन अनुसन्धान गरिँदैछ, त्यो अनुसन्धान क्रममा यिनै 8लाई नै हाम्रो वैदिक सनातन धर्मले मूल रूपले देखिरहेको छ र तिनैको संयोग र वियोग अवस्थाबाट कहिले यो प्रकृति लय हुने गर्छ त कहिले यो प्रकृतिमा सिर्जनाहरू, विकास क्रमहरू बन्ने गर्छ। तपाईँ यदि महाभारतकालीन परिस्थितिमा उभिन पुग्नुभयो र त्यहाँ गएर इतिहासलाई कोट्याइदिनु भयो भने तपाईलाई जसले अन्धविश्वास भन्दैछन्, ती अन्धविश्वास भन्नेहरूले जुन आजको वर्तमान भौतिक विकासको आविष्कार विज्ञानसँग जुन आणविक परमाणु हतियार साथमा डिजिटल कम्प्युटरहरू छन्, तर हाम्रो महाभारतकालीन इतिहासमा योभन्दा पनि अगाडि थियो। मनको सङ्कल्पद्वारा र कसैका आशीर्वादबाट पनि जो विज्ञानहरू त्यहाँ हामीले देखियो। हामीले त हाम्रो वैदिक सनातन धर्मलाई विज्ञान सम्मत नै लैजानु छ, तर हामी जहाँ हिन्दू समाजमा उल्झिरहेका छौँ त्यहाँ हामीले जुन प्रकारको विकृति र विसङ्गति अनि जुन प्रकारको धार्मिक शोषण र धार्मिक व्यवहार, जुन प्रकारको जनसमाजमा हिन्दू धर्मले जुन प्रकारको जुन जातीय विभेदता, छुवाछुत, ती सबैलाई विज्ञान सम्मत देख्न जानेन। जन्मले कोही पनि ब्राह्मण हुँदैन, त्यहाँ ब्राह्मणको कर्म हुनु पर्यो। वैदिक सनातन धर्म सम्मतमा ब्राह्मण हुनका निमित्त वैदिक शास्त्रहरू पढ्ने र पढाउने हुनु अनिवार्य छ। वैदिक यज्ञहरू गर्नु र गराउनु अनि सत्पात्रका दान लिनु र दान दिनु, यी 6 विषयहरू साथमा आचरण अर्थात् 4, ती 4 सत्य, तप, दया र दान, यी ब्राह्मणहरूसँग हुनै पर्ने हुन्छ। जन्मले कोही पनि ब्राह्मण हुन सक्दैन, न त यज्ञ पवित्र त्यो जन्यो काँधमा हुँदैमा कोही ब्राह्मण हुँदैन। त्यसैले हामीले यी मुक्त कण्ठ आवाजबाट बोलिरहेका छौँ कि हाम्रो हिन्दू समाजलाई शोधन गर्नुपर्छ।
ब्राह्मण होनका निमित्त वैदिक शास्त्र पढ्ने परम्परा अनिवार्य हुनुपर्छ। यदि त्यसो छैन र हिन्दू धर्मका ती बजारमा आउने ऐजेरू प्रकारका धर्महरूका साथमा कसैले ब्राह्मणको अभिमान गर्छ भने ती ब्राह्मण होइनन्। तिनीहरू त हिन्दू समाजलाई पतन गर्ने, वैदिक सनातन धर्मलाई अप्ठ्यारो पार्ने ती झारपातहरू हुन्। र किसानले आफ्नो खेती गर्नका निमित्त, आफ्नो खाद्यान्न बालीलाई सफल राख्नका निमित्त जसरी झारपातलाई उखालेर मिल्काइदिन्छ, त्यसै गरेर हामीले हाम्रो हिन्दू समाजका विकृति र विसङ्गतिहरूलाई मिल्काउँदै शोधन गर्न सकेनौँ भने हामीले हाम्रो वैदिक शास्त्रको विषयमा महिमा गाउनु पनि व्यर्थ छ। हामीले हाम्रा वैदिक शास्त्र सम्मतका विचारहरूलाई विज्ञान सम्मत पुर्याउन सकेनौँ र आजको भौतिक विज्ञानका अगाडि हामीले दैवी सिद्धि र दैवी प्रकोपहरूका साथमा उनीहरूलाई तह लगाउन, अनुशासित राख्न सकेनौँ भने हाम्रा वैदिक शास्त्रहरूको हामीले महिमा गाइरहनु पनि छैन। र हाम्रो वैदिक सनातन धर्म त्यति समर्थ छ कि उसँग प्रकृति शक्तिहरू छन् र ती शास्त्रहरूमा प्रकृतिको स्तुतिहरू गाइएको छ र त्यो प्रकृतिको जुन आधार हो त्यो देवी आमाहरूको अधीनमा दिएको छ। र ती देवी आमाहरू शिक्षित भइदिए भने, अनुशासित भइदिए भने, सभ्य भइदिए भने हाम्रो विश्व मानव समाज नै सुखी पनि हुनेछ, शान्त पनि हुनेछ र संरक्षित पनि हुनेछ। हामीले हाम्रो अनुसन्धानबाट ती सबै विषयहरूलाई देखिसकेका छौँ। हाम्रो धर्मले त्यसो गर्न सकेन। त्यसै कारणले यी आवाजहरू हिन्दू समाजलाई नै शोधन गर्नुपर्ने आवश्यकताको महसुस गरिएको छ। ब्राह्मणहरू केवल कुनै खेताला बाहुनले आफ्नो जीविकोपार्जन गर्ने धन्दाका साथमा त्यो जन्मले यज्ञ पवित्र जनै दिँदैमा ब्राह्मण हुँदैन। त्यसले हाम्रो धर्म समाजलाई बिथोलिरहेको छ र विसङ्गति विचारतर्फ रहेको छ। हामी के बुझ्छौँ भने कसैले पनि जन्मले ब्राह्मण छ भने उसले वैदिक शास्त्रहरूलाई पढ्ने गरोस् र संरक्षण गर्ने गरोस्, किनकि उसलाई ब्राह्मण पदको जुन सम्मान दिने शास्त्र केवल वैदिक शास्त्र नै हो भन्ने कुरा हाम्रो हिन्दू समाज, नेपाली हिन्दू समाजले बुझे जस्तो मलाई लागिरहेको छैन। जुन ब्राह्मणका घरमा पशु पन्छी हिंसा मांसहरू पाकिरहेका छन्, जुन ब्राह्मणका घरमा जुन मतवाली पदार्थहरू चलिरहेका छन्, ती के को ब्राह्मण अनि तिनीहरूद्वारा यो हाम्रो समाज र हाम्रो वैदिक विज्ञानलाई संरक्षण हुन्छ भन्ने हामीले कसरी आशा राख्ने। मैले त एउटा एक्लो मागन त्यो भिखारी जीवनको बाटोबाट प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर ती देवी आमाहरूबाट जुन प्रकारका शिक्षा र उपदेशहरू पाएँ र ती त्यस्ता विषयहरू पनि अनुसन्धान गरेँ जो मेरा निमित्त सम्भव थिएन। र मैले 2078 आएर एउटा वैदिक विज्ञानको अनुसन्धान गर्नका निमित्त उभिन पुगेँ। र मलाई के अनुभव भयो भने जबसम्म मसँग दैवी सिद्धिहरू हुँदैनन् त्यति बेलासम्म मैले जुन मेरा सङ्कल्प कार्यहरू छन् त्यसलाई पुरा गर्न सक्दिनँ। र मैले उदण्ड ब्राह्मणहरूलाई श्राप दिएर भए पनि अथवा ती ऋषि गौतमका श्रापहरूद्वारा जुन ब्राह्मणहरू पशुपन्छी हिंसा मांस खाएर पनि ब्राह्मणको अभिमान गर्दैछन्, जुन ब्राह्मणहरू त्यो मतवालीका पदार्थ खाएर पनि ब्राह्मणको अभिमान गर्दैछन् भने तिनीहरूलाई दैवी प्रकोपका साथमा सजाय हुनै पर्छ। हुन त पूर्वकालमा गौतम ऋषिको यी ब्राह्मणहरूलाई ब्रह्म राक्षस हुनका निमित्त श्राप छ र अहिले हामीले जुन अनुसन्धान गरिरहेका छौँ
त्यहाँ पनि हिन्दू धर्मभित्र ब्राह्मणहरूले नै वैदिक सनातन धर्मलाई पतन गरेको हामीले भेटिरहेका छौँ। वैदिक सनातन धर्मलाई, वैदिक शास्त्रलाई संरक्षण गर्ने दायित्व केवल ब्राह्मणहरूको थियो र ब्राह्मणहरूको सम्पत्ति भनेको ज्ञान नै थियो, वैदिक ज्ञान नै थियो। आज त केही पनि रहेन, तर ब्राह्मण हौँ भन्ने अभिमान र घमण्डहरू आज पनि हाम्रो समाजमा देखिन्छ, हाम्रो हिन्दू समाजमा देखिन्छ। त्यसैले हामी यी आवाजहरू साथ हर नेपालीलाई हाम्रो वैदिक सनातन धर्मले न्याय दियोस्, वैदिक विज्ञानको बाटोमा उनीहरूलाई आउनका निमित्त वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुनाले हामीले यी सूर्य र चन्द्रका साथमा जुन भीष्म प्रतिज्ञाहरू पनि गरिरहेका छौँ कि हामीले यो राष्ट्रको हितका निमित्त वैदिक विज्ञानका साथमा, दैवी सिद्धिका साथमा, दैवी प्रकोपका साथमा यो राज्य शासनमा देखा परेका विकृतिहरू, यो राज्यका शैक्षिक विकृतिहरू, यो राज्यका आर्थिक विकृतिहरू, यो राज्यका धार्मिक तथा अन्य मानवीय जीवनका निमित्त सुरक्षा, सुख र शान्तिको वातावरणमा खलबल पुर्याउने जे जति पनि दुष्टता र राष्ट्रघातका विषय वस्तुहरू गर्नेहरू छन्, तिनीहरूलाई त हामीले महाभारत समान नष्ट पार्नै पर्ने हुन्छ। हामीलाई व्यक्ति देख्नु छैन, हामीले राष्ट्रलाई सम्मान गर्नु छ। हामीले कुनै हिन्दू धर्म भनेर आवाज गर्नु छैन, हामीलाई त प्रकृतिको त्यस सनातन धर्मलाई विज्ञान सम्मत देख्नु छ। त्यसैले यी आवाजहरू एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ सम्बोधन गर्ने ती बुढी आमैले दिएका शिक्षा र उपदेशहरू साथ श्री बुढी गण्डकी र त्रिशुली बेनी सङ्गम यस तीर्थराज प्रयाग, जहाँबाट जुन माता तीर्थधाम ब्रगौरी शङ्कर घाट, यस परिसरबाट यी आवाजहरू आइरहेका छन्। किनकि हामी यही 2079 साउनको 27 गते पर्न गइरहेको जुन जनै पूर्णिमा आदि छन्, त्यहाँ हामीले हाम्रो हिन्दू समाजको विकृति र विसङ्गति विचारहरूलाई राम्ररी देख्न पाइन्छ। जुन ब्राह्मणहरू यज्ञ पवित्र धारण गर्छन्, उनीहरूको चरित्र र आहार सुधार हुनु पर्यो। चरित्र नारीद्वारा नै संरक्षित हुन्छ भने आहार यो हाम्रो शिक्षा र अनुशासनद्वारा हुने गर्दछ। त्यसैले देवी आमाहरूलाई सम्मानपूर्वक उनीहरूको व्यवहार बुझेर हामीले अवश्यमेव सम्मान दियौँ भने हामीलाई सबै सुखहरू प्राप्त हुन्छ। त्यसैले ती घर घरमा हुने देवी आमाहरूका व्यवहार शिक्षित हुनका निमित्त बढुन्, अनुशासित हुनका निमित्त बढुन्, सभ्य मानव समाजतर्फ बढुन् र उनीहरूको समाज त्यस्तो रह्यो भने हामी सबै सुखी पनि रहनेछौँ, शान्ति पनि रहनेछौँ र संरक्षित पनि रहनेछौँ। हाम्रो अनुसन्धानले यही देखिरहेको छ भने त्यसलाई समाजमा ल्याउनका निमित्त शिक्षा र अनुशासनको आवश्यकता छ। त्यसैले हामी दैवी सिद्धिको अनुसन्धान गर्दैछौँ र हामी दैवी प्रकोपका साथमा त्यस सत्यतालाई देखाउनु पर्छ भन्ने भावना र भावहरूका साथमा छौँ। किनकि हामी आजको फोहोरिएको बहुदलीय राजनीति र त्यसले जुन प्रकारको शिक्षा र संस्कारहरू साथ यो धर्म समाजलाई लथालिङ्ग र भत्ताभुङ्ग पार्ने प्रयास गर्यो, अब हामी जनतालाई सम्हाल्नतर्फ लाग्यौँ भने हामी सफल हुँदैनौँ। हामीले त दैवी प्रकोप साथमा कि यो वेदको उर्वर भूमि गोर्खा राज्य थियो भन्ने परिचय दिनु परिरहेको छ भन्दै म आजको यस आवाजलाई यतै रोक्छु। देवी प्रपन्नार तिहरे प्रसीदा
प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरिपायि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।